आज मेरो हृदय खुसी उमङ्गले भरिएको छ। उहाँको सुन्दर योजना मेरो जीवनमा पुरा भएको छ। आज मेरो हृदय खुसी उमङ्गले भरिएको छ। उहाँको सुन्दर योजना मेरो जीवनमा पुरा भएको छ। धन्यवाद प्रभु सुन्दर उपहारको निम्ति। धन्यवाद प्रभु तपाईलाई तपाईको सुन्दर उपहारको निम्ति। तपाईको प्रेमले प्रेम गर्न तपाईको सुन्दरताले सधैँ हेर्न सिकाउनुहोस् येशू, सदैव माग्नुहोस् हामीलाई जीवनको बाँकी यात्राहरूमा डोर्याउनुहोस् हामीलाई येशू, डोर्याउनुहोस् हामीलाई। म देशको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउने छु। अनि उहाँले फेरि भन्नुभयो तिनीहरू एउटै शरीर हुनेछन्। है, यो चाहिँ अति महत्त्वपूर्ण। परमेश्वरले आदमलाई एक्लै रहनलाई चाहिँ ठिक छैन भनेर हब्बा बनाउनु भयो। बाइबलले यो कति महत्त्वपूर्ण कुरा दिएको छ है। बाइबलले एकदम महत्त्वपूर्ण कुरा दिएको छ। जोडी बनाएको है, सुहाउँदो सल्लाहकार, कति राम्रा कुराहरू। अनि यो कुरा चाहिँ हामी विश्वासीहरूले कहिले पनि बिर्सनु हुँदैन। केलाई बिर्सनु हुँदैन? परमेश्वरको वचनलाई हामीले बिर्सन हुँदैन। अनि मैले तपाईँहरूको बिचमा एउटा कुरा सोधिसकेँ। के कुरा? उहाँहरूको बिचमा विवाह हुन सक्छ कि सक्दैन? तपाईँहरूले यो अधिकार दिनुभयो, हुन सक्छ भन्नुभयो है। यो तपाईँहरू साँची हो, साँचीको लागि आज आउनु भएको छ, बुझ्नुहुन्छ? यो याद गर्नुहोस्। हामी विवाह हेर्न रमाइलो गर्न मात्रै होइन, एउटा साँची हुनलाई तपाईँ आउनु भएको छ। अनि म यहाँनिर एउटा पद पढ्छु।
पति र पत्नीहरू हरेक कुरामा पतिहरूका अधीनमा रहनु, पत्नीहरू चाहिँ पतिहरूका अधीनमा रहनु, यो पहिलो कुरा छ है, अधीनमा रहनु। अनि आफ्ना पत्नीहरूलाई के गर? प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। ख्रीष्टले चाहिँ के गर्नुभयो? आफूलाई अर्पण गर्नुभएको छ। आज हामी जो विश्वास गर्छौँ, ख्रीष्टले तपाईँ र मेरो लागि आफ्नो जीवन दिनुभएको छ। यो कुरा कहिले भुल्नु हुँदैन, यो कुरा भुल्नु हुँदैन। तपाईँ र मेरो पाप र अधर्मको लागि, रिस र राग घमण्डको लागि, लोभको लागि, सबै कुराको लागि चाहिँ उहाँ के गर्नुभयो? मर्नुभयो, क्रुसमा बलिदान गर्नुभयो, रगत बगाउनु भयो। अनि आज तपाईँ र म विश्वासी हौँ भनेदेखि हामीले चाहिँ त्यो रिस राग घमण्ड यो कुरा के गर्नु हुँदैन। हामीले चाहिँ एक अर्कालाई के गर्नुपर्छ? प्रेम गर्नुपर्दछ। अनि अब हामीले सुरु गर्नुभन्दा पहिला हामी के गर्छौँ? प्रार्थना गर्छौँ। विवाहको अर्थ आशिषको पूर्ण महसुस र कृतज्ञताको निम्ति र दुलही र दुल्हाले आफ्नो जीवनमा यी आशिषहरूले काम गरेको देख्न निश्चयताको निम्ति हामी प्रार्थना गर्दछौँ। येशूको नाउँमा सबै बिन्ती प्रार्थना गर्छौँ। आमेन। तपाईले छान्नुभएकी स्त्री अब तपाईको जीवनको अर्धाङ्गिनी, तपाईको सम्पत्तिकी साझेदार, हकदार, तपाईको घरकी रानी बन्न लागेकी छिन्। तपाईको निम्ति भएको तिनको प्रेम प्रदर्शन तिनले यसै गरेकी छिन्। तपाईसँग जीवनमा आनन्द र दुःखहरू बाँड्नका लागि तिनले आफ्ना माइतीका माया, साथी सङ्गतिहरूका मित्रतालाई पर सारेकी छिन्। अब तिनी तपाईसँगै रहने छिन् र तपाईका निम्ति नै यिनी जिउने छिन्। हिजो हाम्रो माइकल बाबु एक्लै थियो भनेदेखि आजदेखि के हुनुभएको छ? दुईजना हुनुभएको छ। त्यो बुझ्नु पर्यो। हिजो एकै थालमा मजाले एक्लै खानुहुन्थ्यो भने आज बाँडेर खानुपर्छ। आफ्नो खुसी मात्रै थियो भने अब दुईजनाको सल्लाह हुनुपर्छ है। धेरै कुराहरू छन्। अब हिजो एक्लै थियो भने आज दुईजना होइन, यो चाहिँ कुरा बाबुले बुझ्नुपर्छ। अनि दुलाईको लागि, नानीको लागि भन्छु, तपाईँ पनि गहन जिम्मेवारी वहन गर्नुपर्ने, जसले तपाईसँग विवाह गर्न लागेको छन् उनले कष्टको समयमा तपाईको सान्त्वनाको अपेक्षा गर्ने छिन्। तपाईको मुस्कान उनको अति चम्किलो दिन आइपर्नेछ। तपाईको स्वर उनको अति स्वादिष्ट सङ्गति, तपाईँको परिश्रम उनको सबैभन्दा ठुलो सम्पत्ति, तपाईँको जगेर्ना उनको कारिन्दापन, तपाईँका अठोटहरू उनका विश्वासयोग्य सल्लाहकार र तपाईँका प्रार्थनाहरू स्वर्गको न्यायालयसम्ममा उनको अति सक्षम हुनेछन्। यो कुरा बुझियो है आज। अनि मलाई के लाग्छ भने एउटा श्रीमान बाहिर घुमेर आउँछ होइन, श्रीमतीहरूले त कहाँ घुमेर आइस् भनेर भन्नुभन्दा उसलाई चिसो पानी ल्याएर होइन, माया गरेर मिठोसँग बोलिदिनु, यो एकदम राम्रो हो। बहिनीले, भाइले बाहिर गएर काम गरेर कमाएर माया गर्नु पर्यो, एक्लो भएन। अब दुईजना पाल्नु पर्यो। अनि श्रीमतीको गहन जिम्मेवारी भनेको चाहिँ कहिले पनि श्रीमान कुन कुरोमा खोकेर आछ, कुन कुरो ठक्कर खाएर आछ होइन बाहिरबाट, तर आउँदाखेरि रिसाउने होइन, घमण्ड गर्ने होइन, मिठासले बोल्नुपर्छ भन्ने कुरा आज त दिनभरि हल्लिएर आइस भन्यो भने के हुन्छ? श्रीमानलाई गाह्रो लाग्छ। के कुरो थाहा हुँदैन, श्रीमान बाहिर कुटुम्बमा परेको छ थाहा हुँदैन। यो याद गर्नुपर्ने कुरा हामी श्रीमतीहरूले है। अनि माया गर्नुपर्छ भनेर चाहिँ भनिएको छ। अब हाम्रो दुलाहरूलाई म सम्बोधन गर्छु। यस क्रिस्चियन विवाहको सौभाग्यहरू र जिम्मेवारीहरूलाई पूर्ण रूपमा बुझ्नु भएपछि विवाहको पवित्र जीवनमा एकसाथ जिउनको लागि तपाईँ यी स्त्रीलाई आफ्ना विवाहित पत्नी हुनको लागि लिन तयार हुनुहुन्छ? हजुर,
सुन्नु भयो अनि स्वर सानो भयो क्या हो के हुनुहुन्छ अरे अब तयार हुनुहुन्छ खुसीले रहेछ कति हाँस्नु भएको छ है माया लाग्दो गरी हाम्रो भाइ प्रभुलाई के हो धन्यवाद के तपाईँले यिनलाई प्रेम गर्नुहुनेछ सान्त्वना दिनुहुनेछ आदर गर्नुहुनेछ रोग वा स्वास्थ्यमा हेरचाह गर्नुहुनेछ र अरू सबैलाई त्यागी तपाईँहरू दुवै बाँचुन्जेलसम्म यिनको मात्र हेरचाह गर्नुहुनेछ हजुर गर्छु रे सुन्नुभयो भोलि बिमारी हुँदा ए कस्तो रोगी रहेछ भन्नुभयो भने के हो है यो काम नलाग्दैछ भनेर भन्नुभयो भने आजै मैले त अस्ति भनेको छु है तपाईँहरू हुनुहुन्न थियो यो मन पर्दैन भने अहिले नपरौँ है भनेर चाहिँ यो भनेको छ अनि सधैँ उहाँले के गर्नुहुन्छ अरे हेरचाह गर्नुहुन्छ अरे तपाईँहरू साथी हुनुहुन्छ उहाँले हेरचाह गर्नु भएन भने तपाईँले गाली गर्न सक्नुहुन्छ रोगमा व्यथामा जेमा पनि अनि यो एउटा कुरो अघि मैले तपाईँको बिचमा भनिसकेँ यो शरीर चाहिँ के हो एउटै हो एउटा शरीरलाई माया गरेन भने के काम अनि हामी डिभोर्स किन हुन्छ एउटै शरीर नभएको कारणले यो हातलाई यता छ यसलाई यता छ भन्दैनौँ होइन एउटा शरीर बाँडिन सक्दैन एकै ठाउँमा रहन पर्नेछ तिमीलाई मेरी विवाहका पत्नीको लागि यस दिनदेखि उसो असलको निम्ति खराबको निम्ति धनमा गरिबीमा स्वास्थ्यमा आफूसँग राख्नेछु हेरचाह गर्नेछु मृत्युले नछुट्याएसम्म प्रेम गर्नेछु प्रसन्न हुनेछु र त्यस बेलासम्म म तिमीलाई मेरो प्रेमको प्रतिज्ञा दिन्छु परमेश्वरको पवित्र विधि अनुसार यसो गर्नेछु विवाहित पति हुनको लागि लिन तयार हुनुहुन्छ म तपाईलाई मेरा विवाहित पति हुनको लागि लिन्छु यस दिनदेखि उसो असलको निम्ति खराबको निम्ति धनमा गरिबीमा रोगमा स्वास्थ्यमा आफूसँग राख्नेछु हेरचाह गर्नेछु मृत्युले नछुट्याएसम्म प्रेम गर्नेछु प्रसन्न हुनेछु त्यस बेलासम्म म तपाईलाई मेरो प्रेमको प्रतिज्ञा दिन्छु परमेश्वरको पवित्र विधि अनुसार यसो गर्नेछु अब के भयो यहाँ एकअर्काले चाहिँ म यसो गर्नेछु उसो गर्नेछु भइसक्यो होइन आमाले आएर दिइसक्नुभयो सबै कुरा भइसक्यो अब उनीहरूले केही चिनोहरू ल्याउनु भएको छ भने त्यो चिनो चाहिँ के गर्न सक्नुहुन्छ मलाई दिन सक्नुहुन्छ अनि यो एउटा यिनीहरूको दुईजनाको प्रेमको चिन्ह है यो अनि यो एकअर्कालाई लाएपछि यो चाहिँ चिन्ह हो र यो कहिले पनि उनीहरूको प्रेमको कुरा चाहिँ टुङ्गिने छैन भनेर भनेको यसको महत्त्व धेरै छ है यो चाहिँ महत्त्वपूर्ण कुरा अनि हामीले यसको लागि के गर्नेछौँ प्रार्थना गर्नेछौँ अनि उनीहरूको जीवनभरि मृत्युले नलगेसम्म उनीहरू एकअर्कामा मिलेर एकअर्कामा प्रेम गरेर बसुन् भनेर चाहिँ हामीले के गर्छौँ प्रार्थना गर्छौँ जे परमेश्वर पिता तपाईँलाई धन्यवाद चढाउँदछौँ यो रिङलाई तपाईँको हातमा सुम्पर्नेछौँ यो एउटा प्रेमको चिन्ह मात्र हो प्रभु येशू तपाईँलाई धन्यवाद चढाउँछौँ यो रिङलाई तपाईँको हातमा राख्छौँ यो कार्यक्रमलाई तपाईँको हातमा सहायता गर्नु येशू आउनु धन्यवाद दिँदै बिन्ती प्रार्थना येशू आमेन प्रार्थना गर्ने
जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद जनाउँदछौँ। यो जोडी आज श्रीमान श्रीमती हुन गइरहेको छ। सहायता गर्नु तपाईँको इच्छा यिनीहरूको जीवनमा तपाईँलाई धन्यवाद। तपाईँको शान्ति आनन्द प्रेम यिनीहरूमा बगिरहोस् सधैँभरि प्रभु। अनि यिनीहरूलाई कसैले चुडाउन नसकोस्, कसैको कुरा सुनेर यिनीहरूले नबदलिनु, यिनीहरूको जीवन रहेसम्म प्रभु तपाईँले आशिष दिनुहोस्। प्रभु सहायता गर्नु बिन्ती प्रार्थना प्रभु येशूको नाउँमा माग्दछु, आमेन। अब मैले दिई पनि सक्नुभयो, औँठी साटासाट गरिसक्नुभयो, मेरो लगभग अन्तिम अवस्थामा आएको छ। अनि यस बेला चाहिँ के भन्नु पुग्नुहोस्, यस बेला के भन्न चाहन्छु भनेदेखि उहाँहरू चाहिँ एकअर्कामा करार बाँधेर म यस्तो गर्छु जस्तो गर्छु भनेर भनिसक्नु भएको छ। अनि उहाँहरूलाई चाहिँ माइकल तमाङ र उहाँ हामी हुनुहुन्थ्यो। अनि अहिले मैले यो पास्टर भएको उसले चाहिँ उहाँ चाहिँ अब माइकल तमाङ र सन्तोषी तमाङ भएको छ। ताली बजाउँ। अब यति भइसक्यो त अब उहाँको भइसक्यो नि होइन र? मेरो आशाको किरण तिमी, अधेरी रातको मेरो जुन हौ तिमी, निराशमा मेरो। तपाईले धेरै पटक सुनिसक्नु भएको छ होला विवाहको बारेमा, बाइबलले के भन्दछ, विवाहको वचन तपाईले धेरै पटक सुनिसक्नु भएको होला। सायद केही कुराहरू मैले दोहोऱ्याउँछु होला, कति कुराहरू तपाईले नयाँ कुराहरू थाहा पाउनुहुन्छ होला। यो वचनको समयमा विशेष गरी दुईजनालाई मात्रै होइन, आज जतिजना हामी विवाहित छौँ तपाईँहरूको लागि पनि म केही कुराहरू बाँड्न चाहन्छु। र कतिजना विवाह गर्न अझै बाँकी हुनुहुन्छ होला, तपाईँहरूले पनि एकदम यो कुरालाई सुन्नुहोस्। तपाईले पनि मलाई लाग्छ कि आशिष तपाईले पाउनुहुनेछ र तपाईँको जीवनलाई अगाडि बढाउनको लागि यसले सहायता गर्नेछ। हामी सबैलाई थाहा छ क्रिस्चियन विवाह चाहिँ परमेश्वर स्वयं आफैले चाहिँ आफ्नो इच्छा र योजनामा चाहिँ स्थापना गर्नुभएको एउटा विधि हो। हामी उत्पत्तिको कुरामा उत्पत्तिमा सुरुमै उत्पत्तिलाई हेऱ्यौँ भन्दाखेरि हामी त्यही कुरा नै पाउँदछ। विवाह चाहिँ अरू कुनै मानिसले आएर पछि आएर कोही कसैले स्थापना गरेको, सुरुवात गरेको, कोही कसैको इच्छामा भएको कुरा होइन। तर त्यहाँनिर हेर्दाखेरि चाहिँ परमेश्वर स्वयं आफैले स्थापना गर्नुभएको, परमेश्वर स्वयं आफ्नै इच्छामा भएको कुराहरू हामी त्यहाँ देखिन्छ। उत्पत्ति 2:18 देखि तलतिर पढ्यो भने विशेष गरी विवाहको कुरालाई हामी त्यहाँ पाउँदछौँ। परमेश्वरले सुरुमा आदम एक्लैले बनाउनु भयो, त्यसपछि एक्लै रहन असल छैन भनेर उसको लागि म एउटा सहयोगी बनाउँछु भनेर त्यहाँ तलतिर उत्पत्ति 2:18 देखि तलतिर हेऱ्यो भन्दाखेरि 25 सम्म हेऱ्यो भन्दाखेरि विशेष गरी विवाहको कुरालाई हामी त्यहाँनिर पाउँदछौँ। आज समय अभावको कारण मैले यो खण्डलाई पढ्न चाहेन। तपाईँहरूले बाइबल छ भने पढ्नुहोस् अथवा भर्सहरू टिप्नुहोस्, तपाईँहरू पछि घरमा गएर पढ्न पनि सक्नुहुन्छ। मैले अघि नै भने परमेश्वर स्वयं आफैले बनाउनु भएको, योजना गर्नुभएको कुरा हो। परमेश्वरले आदमको लागि हव्वा बाहेक अरू कुनै कुरा सुहाउँदो भेट्टाएन र अरू कुनै पनि कुराको उहाँले योजना बनाउनु भएन। उहाँले चाहिँ हव्वालाई बनाउनु भयो के को लागि? सहयोगीको लागि। कसरी बनाउनु भयो? परमेश्वरले चाहिँ आदमको कर्मबाट निकालेर बनाउनु भयो सहयोगीको लागि। माइकल भाइ ध्यान दिनु होला, हव्वा सहयोगीको लागि बनाएको हो र माइकल भाइको लागि, सन्तोषी बहिनी आज विशेष गरी सहयोगीको लागि बनाएको कुरा हो। अब माइकल भाइले भरेदेखि खाना पकाउनु पर्छ,
कपडा पनि धुनुपर्छ, घर पनि सफा गर्नुपर्छ। किन बाइबलमा लेखेको छ नि सहयोगीको लागि होइन, सन्तोषी पनि त सहयोग गर्ने हो। तरकारी खाना पकाउँछ होला, तरकारी काटिदिने, लुगा धुँदाखेरि पानी उसारिदिने, सहयोगी भनेको त्यही होइन त। अब माइकल भाइले सबै कुरो जान्नु पर्दछ। मैले यो तपाईँहरूलाई रमाइलोको लागि गरिएको कुरा हो, त्यो चाहिँ होइन, सहयोगीको लागि। विशेष गरी एक अर्काको जीवनलाई अझै सहज बनाएर सफलता जीवन जिउनको लागि, एक अर्का हातेमालो गर्नको लागि परमेश्वरको सेवा गर्दै मृत्यु बाहेक केहीले छुटाउने छैन। हाम्रो यो बन्धन रहे येशूको हातमा। दिनेछु तिम्रो साथ जीवनभर, दिनेछु तिम्रो साथ जीवनभर। मलाई माया गर्नलाई तिमीलाई जुटाइदिनु भो मलाई जीवन बाँड्नलाई। म हाँसु या रोऊँ म
म बाँचु या मरु म तिम्रै हुँ तिम्रै हुँ तिमीलाई माया गरिरहन्छु तिम्रो आज मेरो हृदय खुसी उमङ्गले भरिएको छ उहाँको सुन्दर योजना मेरो जीवनमा पुरा भएको छ आज मेरो हृदय खुसी उमङ्गले भरिएको छ उहाँको सुन्दर योजना मेरो जीवनमा पुरा भएको छ धन्यवाद प्रभु तपाईको सुन्दर उपहारको निम्ति धन्यवाद प्रभु तपाईको सुन्दर उपहारको निम्ति तपाईको प्रेमले प्रेम गर्न तपाईको सुन्दरताले सधैँ हेर्न सिकाउनुहोस् येशू तपाईको प्रेमको मनले सदैव माग्नुहोस् हामीलाई जीवनको बाँकी यात्राहरूमा डोर्याउनुहोस् हामीलाई येशू डोर्याउनुहोस् हामीलाई